काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट सुरु भएको ग्रेटर नेपालको नक्सा अभियान देशव्यापी रूपमा पालिकाहरूमा राख्ने भनेर पालिका स्तरका जनप्रतिनिधिहरूले निर्णय गरिरहेका छन्। यसले गर्दा नेपालमा राष्ट्रियताको जागरण भइरहेको सन्देश दिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुपर्छ नेपाली जनताले। धन्यवाद नरेन्द्र मोदी, तपाईले नेपाली जनतालाई राष्ट्रियताको भावना जागरण गराउनु भएको छ। नेपालीहरूको भूभाग कहाँसम्म हो त्यो स्पष्ट गरिदिनु भएको छ। भारतका नेता महात्मा गान्धीले जब ब्रिटिस शासकहरूका विरुद्धमा जेल भरो आन्दोलन आह्वान गर्नुभयो, त्यो जेल भरो आन्दोलनमा नेपालका कतिपय नेताहरूले आफूलाई समर्पित गरेका छन्। नेपाली नेताहरूले भारतको स्वतन्त्रताको लागि मात्र जेल भरो आन्दोलनमा सहभागिता जनाए होलान् कि नेपालको ब्रिटिस शासकहरूले खोसेर लगेको सुगौली सन्धिको नाममा लुटिएको नेपाली भूभाग पनि ब्रिटिस शासकहरूबाट फिर्ता लिनको लागि उनीहरूले जेल जीवन बिताएका होलान्। नाकाबन्दी पछि नेपालमाथि भारतीय गिद्धे दृष्टि जुन रूपमा सार्वजनिक हुँदै आएको छ त्यसबाट स्पष्ट हुन्छ भारतीय शासकहरूका अगाडि नेपालका शासकहरू झुक्दै आइरहेका छन्, लम्पसार बन्दै आइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली जनतालाई वास्तवमा भन्ने हो भने राष्ट्रियताको जागरण गराइदिएका छन् भन्नुपर्ने हुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका विरुद्धमा नाकाबन्दी गर्दा होस् अथवा नेपाली सीमाना अतिक्रमण गर्ने क्रममा होस् वा नेपाली नदीहरू कब्जा जमाउने उनको दुराशयको सवालमा होस् र अन्तिममा गएर नयाँ भवन जो संसदको भवन निर्माण भएको थियो भारतमा, त्यो भवनमा नेपाली भूभाग समेत अन्य छिमेकी देशहरूको भूभागलाई जोडेर त्यहाँ अखण्ड भारतको नक्सा सार्वजनिक गरिएपछि त्यसले छिमेकी देशहरूमा राष्ट्रियताको जागरण गराएको छ। सबैभन्दा बढी राष्ट्रियताको जागरण यदि कुनै छिमेकी देशमा गराएको छ भने त्यो देश हो नेपाल। नेपालमा नरेन्द्र मोदीका विभिन्न कदमहरूले राष्ट्रियताको जागरण गराएको मान्न सकिन्छ। नाकाबन्दीका बेलामा नरेन्द्र मोदीका विरुद्ध देशव्यापी रूपमा नेपाली जनता आक्रोशित भएका थिए। भारतीय विस्तारवादको थिचोमिचोका विरुद्धमा उग्र भएका थिए नेपाली जनता। सडकबाट नारा लागिरहेको थियो र ठुलो सङ्कट भोगेर पनि, सङ्कटका बीच गुज्रिएर पनि नेपाली जनताले त्यो बेलामा केपी ओली नेतृत्वको सरकारको समर्थनमा आफूलाई उभ्याएका थिए। नेपाली जनताको त्यो त्याग, त्यो बलिदानी वास्तवमा भारतीय हस्तक्षेपकारी शासकहरूका निम्ति ठुलो खबरदारी थियो, ठुलो चेतावनी थियो। तैपनि भारतीय शासकहरूले त्यो चेतावनीलाई सामान्य रूपमा लिए। नेपाललाई जसरी हुन्छ अधीनमा राख्नुपर्छ, नेपाललाई जसरी हुन्छ पराधीन बनाउनुपर्छ भन्ने दुराशयका साथ भारतीय शासकहरू अगाडि बढिरहेका छन् भन्ने दृष्टान्त स्वरूप नाकाबन्दी पछि नेपालमाथि भारतीय गिद्धे दृष्टि जुन रूपमा सार्वजनिक हुँदै आएको छ त्यसबाट स्पष्ट हुन्छ भारतीय शासकहरूका अगाडि नेपालका शासकहरू झुक्दै आइरहेका छन्, लम्पसार बन्दै आइरहेका छन्। यिनीहरूको लम्पसार प्रवृत्तिले गर्दाखेरि भारतीय शासकहरूले एकपछि अर्को गर्दै नेपालका नदीहरू आफ्नो कब्जामा लिने, होल्डमा राख्ने, ती नदीहरूलाई परियोजनाको रूपमा निर्माण गर्नेतर्फ उदासीनता देखाउने र नेपाललाई जलस्रोतको विकासमा अगाडि बढ्नै नदिने गरी आफ्नो अधीनमा राख्ने खेलमा भारतीय शासकहरू लागिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा नेपालले भारतसँग सहकार्य गर्ने भनेर यहाँका अहिलेका प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री भएका बेलामा भारत भ्रमणमै गएर दस्तखत गरिदिनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा भारतीय शासकहरूले जुन ढङ्गको नाटक प्रदर्शन गर्ने गर्छन् त्यो नाटक बारेमा पनि थोरै चर्चा गर्न आवश्यक लागेको छ। भारतले अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले रुस र युक्रेनको द्वन्द्वको सवालमा आफूलाई निष्पक्ष रूपमा प्रस्तुत गरे। उनले रुसको पक्षधरता पनि लिएनन् र युक्रेनको पक्षधरता पनि लिएनन्, तर नेपालले युक्रेनको पक्षधरता लिन पुग्यो। युक्रेनको पक्षधरता लिनु भनेको नाटो गठबन्धनसँग गाभिनु हो, नाटोको समर्थन गरिनु हो। प्रत्यक्ष रूपमा हेर्दाखेरि
रुस र युक्रेनको जस्तो द्वन्द्व देखिए पनि, प्रचारको रूपमा रुस र युक्रेनको द्वन्द्वको रूपमा प्रचार गरिएको भए पनि युक्रेन भनेको नाटोद्वारा समर्थित एउटा सानो भूभाग हो, जुन भूभाग तत्कालीन सोभियत सङ्घबाट अर्थात् रुसको वर्चस्वमा रहेको सोभियत सङ्घबाट टुक्रिएको एउटा भूभाग हो। त्यो भूभागलाई सोभियत सङ्घले नै विकास गरेको थियो, सोभियत सङ्घले नै शक्तिशाली बनाएको थियो र त्यो टुक्रिनुमा, त्यो अलग हुनुमा नाटो गठबन्धनको अथवा अमेरिकाको विशेष भूमिका हो भन्ने कुरा स्पष्ट छ। एकातिर निष्पक्षताको सिद्धान्त मोदी सरकारले अवलम्बन गरिरहेको छ। रुस र युक्रेनको द्वन्द्वमा म कसैको पक्षमा छैन भनेर आफूलाई प्रस्तुत गरिरहेको छ। तर नाटो गठबन्धनले चालिरहेका हरेक कदमहरूमा ऊ नाटोको साथमा जापानमा जान्छ, अन्य देशहरूमा जान्छ, चाहे क्वाड निर्माणको सन्दर्भमा भनौँ, चाहे G7 मुलुकहरूको सन्दर्भमा भनौँ, चाहे G20 को सन्दर्भमा भनौँ, हरेक ठाउँमा भारतको उपस्थिति उल्लेख्य रूपमा देखिन्छ। भारतको दुराशय कतातिर छ त? नाटो गठबन्धनसँग जोडिएर काँधमा काँध मिलाएर भारतीय शासक हिँडिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नाटो गठबन्धनका कठपुतलीको रूपमा आफूलाई उभ्याइरहेका छन् भन्ने कुरा ठोकुवा साथ भन्न सकिन्छ। केवल रुस नचिडाओस्, रुससँग सम्बन्ध नबिग्रोस् भनेर दोहोरो कूटनीति रुससँग खेल्नको निम्ति मात्र उनले रुस र युक्रेनको द्वन्द्वको सवालमा आफूलाई निष्पक्ष भएको नाटक देखाइरहेका छन्। यो नाटक नेपालको हकमा पनि उनले प्रदर्शित गरेका छन्। रुस र युक्रेनको जस्तो सम्बन्ध भारत र नेपालको हो कि होइन? उनले नेपाली भूभागलाई अखण्ड भारतमा गाभेर नेपालमाथि हस्तक्षेप गर्ने दुराशय किन देखाए? त्यसो भने त उनले रुसको समर्थनमा दिनुपर्ने हो। रुसले युक्रेनमा हस्तक्षेप गरेको ठिक छ भन्न सक्नुपर्ने हो। त्यो भन्न सकिरहेका छैनन्। आफूलाई निष्पक्ष देखाउनुको मतलब उनले रुस र युक्रेन दुवै नरिसाउन् अथवा नाटोसँगको आफ्नो सम्बन्ध कुनै पनि कोणबाट शङ्काको दृष्टिमा नजाओस्, अमेरिका नरिसाओस्। अमेरिका नाटोको मालिक हो, यसमा कुनै शङ्कै छैन। अमेरिका नरिसाओस्, प्रधानमन्त्री नरेन्द्र मोदीको चाहना यति हो। आफ्ना छिमेकी देशहरू बाङ्ग्लादेश, पाकिस्तान, नेपाल, भुटान, श्रीलङ्का, अफगानिस्तान यी छिमेकी देशहरू सबैलाई असन्तुष्ट बनाएर, आतंकित बनाएर, यी देशहरूमा दादागिरी देखाएर, यी देशहरूको भूभाग आफ्नो देशको नक्सामा सार्वजनिक गरेर नरेन्द्र मोदीले के गर्न खोजिरहेका छन् भन्ने कुरा जगजाहेर छ, सबैले बुझेको कुरा हो। त्यसकारण नेपालका शासकहरूले नरेन्द्र मोदीका यस्ता खालका दुराशयपूर्ण गतिविधिहरूलाई खबरदारी गर्न जरुरी छ। नेपाली शासकहरूले खबरदारी गर्न पर्छ भन्ने मानसिकता आम रूपमा नेपाली जनताले पनि देखाइसकेका छन्। नेपाली जनता भनेका नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू हुन्। चाहे गाउँपालिका भनौँ, चाहे नगरपालिका, महानगरपालिका भनौँ, ती सबै स्थानीय निकायहरूमा ग्रेटर नेपालको नक्सा झुन्ड्याउने अभियान सुरु भइसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट सुरु भएको ग्रेटर नेपालको नक्सा अभियान देशव्यापी रूपमा पालिकाहरूमा राख्ने भनेर पालिका स्तरका जनप्रतिनिधिहरूले निर्णय गरिरहेका छन्। यसले गर्दा नेपालमा राष्ट्रियताको जागरण भइरहेको सन्देश दिएको छ। स्पष्ट हुन्छ ग्रेटर नेपाल बारेमा नेपाली जनता वास्तवमा भन्ने हो भने सुसूचित नै थिएनन्, जानकारी नै थिएन। कतिपयलाई हुन सक्छ जसले सुगौली सन्धि जान्दछन्, जसले सन् 50 को नेपाल भारत सन्धि जान्दछन्, उनीहरूलाई ग्रेटर नेपाल के हो भन्ने कुरा थाहा होला पक्कै पनि। तर सुगौली सन्धि बारेमा जानकारी नराख्ने नेपालीहरू पनि छन् र सन् 50 को नेपाल भारत सन्धि बारेमा पनि जानकारी नराख्ने नेपालीहरू छन्। ती नेपालीहरूमा पनि यो जानकारी भारतको यो हस्तक्षेपकारी गतिविधिले दियो। के हो अखण्ड भारत? अखण्ड भारतको दुराशय भारतीय शासकहरूले
प्रदर्शित गरेपछि ग्रेटर नेपाल के हो भन्ने कुरा आम नेपाली जनताले बुझ्ने मौका पाएका छन्। यस अर्थमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुपर्छ नेपाली जनताले। धन्यवाद नरेन्द्र मोदी, तपाईले नेपाली जनतालाई राष्ट्रियताको भावना जागरण गराउनु भएको छ। नेपालीहरूको भूभाग कहाँसम्म हो त्यो स्पष्ट गरिदिनु भएको छ। साँचो अर्थमा भन्ने हो भने नेपालका राजनीतिक दलका नेताहरूले गम्भीर भएर बुझ्ने हो भने भारतलाई स्वतन्त्र गराउनमा, भारतलाई अंग्रेज शासकहरूका विरुद्धमा लड्न सहयोग पुर्याउनमा, भारतलाई आफ्नो उपनिवेश बनाएर शासन गरेर बसिरहेका तत्कालीन ब्रिटिस शासकहरूलाई भारतबाट भगाउनमा नेपालका राजनीतिक दलका नेताहरूको योगदान छ कि छैन? भारतका नेता महात्मा गान्धीले जब ब्रिटिस शासकहरूका विरुद्धमा जेल भरो आन्दोलन आह्वान गर्नुभयो, त्यो जेल भरो आन्दोलनमा नेपालका कतिपय नेताहरूले आफूलाई समर्पित गरेका छन्, जेल परेका छन्। नेपाली कांग्रेसका नेताहरू बीपी कोइराला, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, यी सबैले महात्मा गान्धीको आह्वानमा जेल जीवन भोगेका छन्। यी नेपाली नेताहरूले भारतको स्वतन्त्रताको लागि मात्र जेल भरो आन्दोलनमा सहभागिता जनाए होलान् कि नेपालको ब्रिटिस शासकहरूले खोसेर लगेको सुगौली सन्धिको नाममा लुटिएको नेपाली भूभाग पनि ब्रिटिस शासकहरूबाट फिर्ता लिनको लागि उनीहरूले जेल जीवन बिताएका होलान्? यो गम्भीरतापूर्वक आजका नेपालका शासकहरूले मन्थन गर्न जरुरी छ। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुस्, बस्नुस्, टेबल टक गर्नुस्, राउन्ड टेबल बस्नुस्। नेताहरूले राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको निम्ति यो विषयमा पनि गम्भीर बन्न जरुरी छ। डाक्टर केआई सिंह, डाक्टर दिल्ली रमन रेग्मी, मनमोहन अधिकारी, यी सबै नेताहरूले महात्मा गान्धीको जेल भरो आन्दोलनलाई सहयोग गर्दै भारतका जेलहरूमा ब्रिटिस शासकहरूको सजाय भोगेका हुन्। नेपाली शासकहरूले भारतलाई मात्र स्वतन्त्र गराउनको निम्ति महात्मा गान्धीको जेल भरो आन्दोलनमा सहभागिता जनाए होलान् कि नेपाली भूभाग पनि स्वतन्त्र गराउनको निम्ति ब्रिटिसहरूको कब्जामा रहेको टिस्टादेखि काँगडासम्मको ग्रेटर नेपालको भूभाग, विशाल नेपालको भूभाग फिर्ता गराउनको निम्ति ब्रिटिस शासकहरूलाई भारतबाट लखेट्नुपर्छ भन्ने आन्दोलनमा आफूलाई सहभागी गराएका होलान्। आफ्ना पुर्खाहरूको त्यो योगदानको मूल्याङ्कन हामी नेपाली जनताले नगरेर अरू कसले गर्ने? त्यसैले प्रत्येक गाउँपालिकाहरूमा ग्रेटर नेपालको नक्सा राख्नु जरुरी छ, ताकि के हो ग्रेटर नेपाल, कसरी ग्रेटर नेपाल बनेको थियो, कसरी ग्रेटर नेपाल साँघुरिएर मेचीदेखि महाकालीसम्मको नेपालमा खुम्चिन पुग्यो, यो वास्तविकता के हो, यो प्रत्येक गाउँका जनतामा जानकारी गराउन, जनतालाई जागरुक गराउन र भारतीय हस्तक्षेपकारी विस्तारवादी शासकहरूका विरुद्धमा एउटा देशव्यापी रूपमा सन्देश पुर्याउन पनि यो अभियानलाई सरकारी अभियानको रूपमा सरकारले, अझ भन्ने हो भने कम्युनिस्ट नेतृत्वको, प्रचण्डको नेतृत्वको सरकारले अभियानको रूपमा अगाडि बढाउन जरुरी छ। सबैभन्दा देशभक्त शक्ति कुनै पनि देशको सवालमा यदि कोही हुन्छ भने त्यो कम्युनिस्ट नेताहरू नै हुन्छन्। के हो त? भारतले सुगौली सन्धिबाट गुमेको भूमि, नेपाली भूभाग, टिस्टादेखि काँगडासम्मको भूभाग भारत र नेपाल बीच भएको सन् 50 को सन्धिको धारा 8 अनुसार फिर्ता गर्नुपर्ने हो कि होइन? तत्कालीन ब्रिटिस शासक र तत्कालीन नेपाल शासकहरू बीचमा भएको सुगौली सन्धि लगायतका विभिन्न सन्धि सम्झौताहरू भारत र नेपाल बीच भएको सन् 50 को सन्धिको धारा 8 ले खारेज गरेको भनेर भन्छ कि भन्दैन, त्यसको व्याख्या कसले गर्ने? गम्भीर बनेर तपाईको नेतृत्वमा नेपालका राजनीतिक दलका नेताहरूबाट गरियोस्। नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन यदि कसैले सक्छ भने त्यो कम्युनिस्ट नेताहरूले सक्छन्, अरू कसैले सक्दैनन् भन्ने कुरा प्रमाणित गर्ने अवसर पनि प्रधानमन्त्री प्रचण्डको काँधमा आइपुगेको छ। अवसरले चुनौती पनि सिर्जना गर्छ।
चुनौतीले अवसर पनि दिइरहेको हुन्छ। चुनौतीलाई अवसरका रूपमा र अवसरलाई चुनौतीका रूपमा आत्मसात गर्दै तपाईले ग्रेटर नेपालको अभियानमा नेपाली जनतालाई समेटेर आन्दोलित गराउन सक्नुभयो भने वास्तवमा तपाईले 10 वर्षसम्म जनयुद्ध गरेको पनि सार्थकता हुनेछ। तपाईले कम्पोसाको निर्माण गरेर त्यसको नेतृत्व गर्न अगुवाई गर्नुभएको थियो, त्यसको पनि एक किसिमको सार्थकता पुष्टि हुनेछ। के सक्नुहुन्छ कमरेड प्रचण्ड त्यो अगुवाई गर्न? बुद्धिको बिर्को खोल्नुस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।